दर्शकबिन हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी एन्ड बिजनेस आइडिया जी नेपालमा संतोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र साथीहरु आजको भिडियोमा म हजुरहरूलाई लेयर्स कुखुराको अण्डा उत्पादन सम्बन्धी जानकारी लिएर आएको छु। लेयर्स कुखुराको अण्डा उत्पादनबाट के कति प्रफिट लिन सकिन्छ, कति लगानी चाहिन्छ, कति समयपछि त्यसले अण्डा दिन्छ, सम्पूर्ण जो जानकारी छ हजुरहरुमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्स्क्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरु पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरु अब कुरा गरौँ 1000 कुखुराको हिसाबले म गर्छु 1000 कुखुरा पाल्दाखेरि कति लगानी हामीसित कति रुपैयाँ हुनु पर्यो कि 1000 कुखुरा हामीले लेयर्स कुखुरा पाल्न सक्छौं। साथीहरु अब 1000 कुखुरा पाल्दाखेरि चाहिँ जो दानाबाट लिएर मेडिसिनबाट दबाई पानीबाट लिएर जबसम्म अण्डा उत्पादन दिँदैन त्यसलाई जो छ लगभग खर्च जो छ एउटा कुखुराले 900 देखि 1000 रुपैयाँ लाग्छ अहिलेको समयमा। साथीहरु मोटामोटी 1000 रुपैयाँले लिएर हैनम 1000 इन्टु 1000 10 लाख रुपैयाँ चाहिँ जो छ उनीहरुलाई खर्च मात्र आयो जबसम्म त्यसले अण्डा दिँदैन। र अब खोरको खर्च पनि लाग्यो साथीहरु। खोर जो छ लगभग 4-5 लाख रुपैयाँ त खोर पनि लाग्यो, यताउता गर्दा आफू बस्ने एउटा ठाउँ पनि बनाउने सबै गर्दाखेरि 5 लाख रुपैयाँ लाग्यो। 5 लाख रुपैयाँमा हामीले जो छ एउटा वर्ष जो छ 5 वर्ष टिक्यो भने 2 लट हामीले त्यसमा गर्न सकियो लेयर्स कुखुरा पालन। र 2,50,000 म यता जोड्छु, 2,50,000 अर्को लटलाई चाहिँ छुटम किनकि 2,50,000 मात्र यो लटको लागि जोडम हैन। 2,50,000 2,50,000 जोड्दा तपाईको 12,50,000 चाहिँ हाम्रो लगानी लाग्ने हो पहिलो लटमा, हो कि हैन। अब अन्डाको दिनमा अब अन्डाको एउटा कुखुराले अन्डा उत्पादन दिन्छ हैन, त्यसलाई हामीले दिनमा अब दाना त खुवाउनु पर्यो, यति लगानी गरेर पछि अन्डा दिन्छ भन्ने त चाहिँ दिनमा पनि तिनीहरुलाई अब जब अन्डा उत्पादन दिन थाल्छन् तब पनि उनीहरुलाई लगानी चाहियो। दिनमा अब कति जो छ हामीले तिनीहरुलाई लगानी गर्न पर्यो भनेपछि एउटा कुखुरालाई 9 रुपैयाँ खर्च आउँछ दानाबाट लिएर सबै जो छ दबाई पानी अनि ज्याला सबै जोडेर एउटा कुखुरालाई 9 रुपैयाँ खर्च आउँछ। 9 इन्टु 1000 कुखुरा 9000 रुपैयाँ चाहिँ खर्च आउँछ साथीहरु यो लेयर्स कुखुरालाई। यो मोटामोटी सबै मैले जोडेको छु किनकि कतिपय साथीहरुले दाना मात्र जोड्नुहुन्छ त्यसमा धेरै प्रफिट देखिन्छ, त्यसै चाहिँ नगर्नु होला साथीहरु। हरेक चीज जोड्दाखेरि 9000 रुपैयाँ चाहिँ 1000 रुपैयाँ 1000 कुखुराले दिनमा खर्च आउँदो रहेछ साथीहरु। दाना मात्र गर्ने सबै कुरा जोड्नु पर्ने हुन्छ, हामीले ज्याला जोड्नु पर्यो हैन, आफूले रेन्टमा लिएको ठाउँको भाडा जोड्नु पर्यो, अनि कहिलेकाहीँ दबाई पानी दिनुपर्ने हुन्छ, भ्याक्सिन दिनुपर्ने हुन्छ, त्यो पनि जोड्नु पर्यो। जोड्दाखेरि चाहिँ 9000 दिनमा हाम्रो खर्च हुँदो रहेछ। अब हामीले 9000 दिनमा खर्च गरेका छौं, अब हामीलाई त्यसबाट प्रफिट कति रेट अन्डाको आउनु पर्यो साथीहरु। के छ कि लेयर्स कुखुराको अन्डाको रेट फिक्स छैन, कहिले तपाईको 12 रुपैयाँ हुन्छ, कहिले 11 रुपैयाँ हुन्छ, कहिले 10 रुपैयाँ हुन्छ, कहिलेकाहीँ पिछलो समय त धेरै सस्तो थियो। एक बेला त तपाईको लकडाउन पहिलाको लकडाउन भन्दा पहिला त तपाईको 6-7 रुपैयाँसम्म नि बेच एकदमै गाह्रो परेको, त्यही बेला बढी उत्पादन भयो साथीहरु। अहिले के छ कि बीचमा रानीखेत रोग आइदियो, कुखुराहरु धेरै जो छ लेयर्स कुखुराहरु मरे, त्यसै कारण चाहिँ अन्डा उत्पादन कम भएको कारण चाहिँ अहिले रेट राम्रो बढेको छ। रेट बढ्दाखेरि पनि तपाईको किसानहरु जो छ सन्तुष्ट छैनन्, सन्तुष्टि मैले देखेको छैन। किसानहरुलाई खासै प्रफिट छैन साथीहरु किनकि लेयर्स दानाको रेट महँगी दियो साथीहरु। अनि के भयो कि तपाईको अब 2000 कुखुरा पाल्नेको अब खोरमा जो छ 800 900 1000 कुखुरा मात्र बाँकी रहे, मरे 1000 कुखुरा, त्यसको घाटा भयो। अनि अहिले अन्डा पारेर पनि जो छ फाइदा चाहिँ खासै छैन। त्यो पनि रेट चाहिँ अहिलेको समयमा ठिकै हो भनौं हैन। पहिला जो छ तपाईको 1500 र 1700 1800 1900 हुन्थेन, अहिले तपाईको 2500 2600 2700 सम्म जो छ बाक्साको अन्डाको रेट छ साथीहरु। अहिले ट्याक्कै आजको दिनमा कति छ भने थाहा छैन, त्यही पनि मोटामोटी जो छ अब कहिले थोरै होला कहिले धेरै होला। म 12 रुपैयाँ लिएर हिँड्छु एउटा कुखुराको एउटा अन्डाबाट। हामीले 12 रुपैयाँ बेच्यौं भने उसको 9 रुपैयाँ तपाईको 9000 रुपैयाँ दिनमा खर्च छ। हामीले 12 रुपैयाँ एउटा अन्डाको पायौं, 900 अन्डा हाम्रो उत्पादन भयो हैन। तपाईको 900 अन्डा उत्पादन भयो। अब कतिपय साथीहरुले जोड्नु होला कि दाना मात्र त्यति खायो हैन, दानाको तपाईको जोड्नु होला 100 ग्राम 110 ग्राम खायो, 6-7 रुपैयाँ दानाको लाग्यो, अरु त हाम्रो प्रफिट नै हो। डबलै प्रफिट अन्डाबाट देखाउनु होला, जस्तो कि 13-14 रुपैयाँ अन्डा बेच्नु, 13 रुपैयाँ बेच्नु भने तपाईको 6 रुपैयाँ प्रफिट छ अनि 6-7 रुपैयाँ प्रफिट देख्नु होला, त्यति चाहिँ हुन्न। अब दिनमा तपाईको 9000 खर्च छ भने अनि तपाईको 900 इन्टु 12 लगभग राम्रो ब्रिडको तपाईले चल्ला हाल्नु भने हैन, राम्रो स्यासुस पुगाउनु भने 90% अन्डा यसले दिन्छ साथीहरु। 90% अन्डा दिएको हिसाबले गर्दाखेरि तपाईको दिनमा जो छ अन्डा बेचेर जो छ 10800 रुपैयाँ जो छ अन्डा बेचेर आउँछ। अब 9000 त दिनमा खर्च नै छ हाम्रो, अब माइनस गरौँ 9000 तपाईको दिनमा जो छ 1800 रुपैयाँ प्रफिट देखिन्छ। अब महिनाको हिसाबमा गरौँ भने 54000 प्रफिट देखिन्छ साथीहरु 12 रुपैयाँ अन्डा बेच्दाखेरि चाहिँ।
यो चाहिँ 12 रुपियाँ अन्डा बेच्दाखेरि चाहिँ 54,000 प्रफिट छ भने अब यो हाम्रो लागेको 12,50,000 लगानी उठाउँदा चाहिँ कति लाग्छ भनेर म हिसाब गर्छु। 12,50,000 डिभाइड बाई 54,000 23 महिना लाग्दो रहेछ साथीहरू। भनेपछि 12 रुपियाँ अन्डा रेट पाइयो भने चाहिँ हामी सिधै घाटामा छौँ साथीहरू, हामीलाई कुनै प्रफिट छैन। किनकि 18 महिना त यसले अन्डा पार्छ, 23 महिना त तपाईँको लागिरहेको छ। टोटल तपाईँको भनेपछि 23 महिना लागिरहेको छ भने 18 5 महिना त हामीले झन् त्यसलाई घाटा खाएरै गर्नु पऱ्यो क्या। भनेपछि प्रफिट रहन्छ साथीहरू 12 रुपियाँ अन्डा बेच्दा। अब 13 रुपियाँ बेच्दाखेरिको हिसाब गरौँ है। 13 इन्टु 900 माइनस 9,000 2700 इन्टु 30 81,000 इन्टु 81,000 चाहिँ महिनामा आयो। 13 रुपियाँ दरले अन्डा बेच्दाखेरि चाहिँ 12,50,000 डिभाइड बाई 81,000 र 15 महिना चाहन्छन् 15.5 महिना माइनस अब यिनीहरूले 18 महिना त अन्डा पार्छन् भनेपछि इन्टु 81,000 2 लाख चाहिँ तपाईँको टोटल प्रफिट हुँदो रहेछ यसबाट। जबसम्म 24 महिनामा 2 लाख रुपियाँ प्रफिट डिभाइड बाई 24 महिनामा तपाईँको 8,000 चाहन्छन् प्रफिट हुँदो रहेछ। यो पनि खासै राम्रो होइन साथीहरू, किनकि योभन्दा त कसैकोमा जाहिर खाएर पनि 15-20,000 त हामीले कमाउन सकिन्छ साथीहरू। अब कुरा गरौँ 14 रुपियाँ हुँदाखेरि 14 इन्टु 900 माइनस 9,000 दिनमा 3600 इन्टु 30 1,08,000 इन्टु 1,08,000 12,50,000 डिभाइड बाई 1,08,000 र 11 महिनामा चाहिँ 14 रुपियाँ अन्डाको रेट पाइयो भने चाहिँ 11 साढे 11 महिनामा चाहिँ हामीले जो छ जो लाग्यो लगानी उठाउँदा रहेछौँ। र अब अन्डा पार्ने समय छ 18 महिना 6 महिना 6.5 महिना हाम्रो इन्टु 1,08,000 टोटल जो हाम्रो प्रफिट हुँदो रहेछ 6,94,000 जो छ हाम्रो प्रफिट हुँदो रहेछ। अब 24 महिना लाग्छ 28,916 रुपियाँ जो छ हाम्रो महिनामा आउँदो रहेछ जब हामीले 14 रुपियाँ गोटाको अन्डा बेच्न सक्यौँ भने चाहिँ साथीहरू। त्यही भएर साथीहरू यो हिसाब हो एक्चुअल हिसाब भनेको साथीहरू। यो पनि रिस्क मैले जोडेको छैन साथीहरू। कुखुराहरू अब के था कि 6 महिना पाल्दाखेरि कुखुरा रोग लाएर मऱ्यो भने त्यो त 10 लाख हाम्रो स्टार्टिङमा लागेको 10-15 लाख रुपियाँ लगाउनु चुर्लुमै डुब्छ। यो हो नर्मल हुँदाखेरि अन्डाको रेट यति पाउँदाखेरि चाहिँ हो। त्यही भएर साथीहरू यो भिडियो मैले किन बनाएको हिसाब किताब सबै ठाउँ बुझेर किन बुझेको कि धेरै साथीहरू नबुझिकन नजानिकन सजिलो छ रिस्कै छैन भनेर लगानी गर्नुहुन्छ। लगानी पनि आफ्नो पैसा नै ऋण खोजेर गर्नुहुन्छ साथीहरू। ऋण खोजेर गर्ने लगानी आफै हेर्न सक्नुहुन्छ। 28,000 चाहिँ तपाईँको महिनामा प्रफिट छ। के थाहा तपाईँले अब तपाईँको 12-15 लाख रुपियाँ तपाईँले ऋण खोज्नु भएको होला, सहकारीको ब्याजमा ऋण खोज्नु भएको होला। अब ब्याज पनि त्यसको तिर्न पर्यो होइन। प्रफिट जो हुन्छ कति हुन्छ आफैले हजुरले बुझ्न सक्नुहुन्छ साथीहरू। त्यही भएर साथीहरू यो हो एक्चुअल हिसाब। त्यही भएर साथीहरू म के भन्न चाहन्छु कि उत्पादन बढी हामी के छौँ कि जुन क्षेत्रमा राम्रो प्रफिट कसैको भइरहेको हुन्छ हामी त्यहीतिर लाग्छौँ के। हामी के गरौँ कि जुन चिजको डिमान्ड बढी छ उत्पादन कम भइरहेको छ त्यसमा लाग्यो भने चाहिँ रेट पनि पाइन्छ साथीहरू। जस्तो कि अहिले अन्डाको रेट बढ्यो किनकि बढ्नुको कारण के छ कि तपाईँको उत्पादन कम छ होइन। अब उत्पादन बढी भएको भए अन्डाको रेट अहिले त्यति हुन्थेन। अब ब्रोइलरको पनि त्यही छ। अब उत्पादन कम भएको बेलामा अहिले हामीले हेर्दै 400 रुपियाँ पर केजी मासुको पनि हामीले किन्नु पऱ्यो। अनि उत्पादन कम भएको बेलामा चाहिँ तपाईँको 210, 20-30 रुपियाँ पनि हामीले मासु पाइन्थ्यो साथीहरू। त्यस्तो अवस्थामै छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ हामी एकरो नहौँ, सबै एकतिरै मात्रै नलागौँ। सबै फैलियो जो छ आफ्नो आफ्नो व्यावसायिक होइन जुन चिज पाइरहेको छैन। जस्तो कि अहिले के छ कि मैले के छ कि ड्र्यागन फ्रुट भयो, किवी भयो, धेरै फलहरू जो छ विदेशी जो नेपालमा आयो। के भयो कि यो के हो कि यो फलहरू कस्तो हो कि फ्रुटहरू कस्तो हुन् कि यो मान्छेहरूले एकपल्ट चाहेपछि कस्तो टेस्ट रहेछ भनेर चाख्ने मात्र हुन्। त्यसपछि रेगुलर जो छ खाँदैन मान्छेहरूले। एउटा के भयो कि रेट महँगो हुन्छ होइन र नौलो चिज हुन्छ होइन। त्यही भएर चाहिँ मान्छेहरूले एकपल्ट चाहेपछि फेरि खाँदैनन्। जस्तो केरा, अब केरा भयो नेपालमा बढी नै केरा, स्याउ, सुन्तला यो आइटमहरू के भयो कि नेपालमा सबैले चिनेका
सबैले मन पराउने मिठो लाग्ने चिज हो। अनि कतै जानु पर्यो भने तपाईँको यही किनेर पाउन जानु पर्यो भने यही किन्ने, त्यही भएर बजारको डिमान्ड बढी छ। तर उत्पादन यसको चाहिँ कम छ साथीहरू, यतातिर मान्छेहरू लाग्दैन। अब ड्र्यागन फ्रुट आएन भने मान्छेहरूले करोडौँ लगानी गरेर ड्र्यागन फ्रुट लागेको छन्, दुनियाँदारी गरेर लागेको छ, जसको मार्केटै छैन। हेर्दाखेरि तपाईँको 1000 रुपियाँ किलो बिक्छ अरे भनिदिनु, अब किन्ने कसले? 1000 रुपियाँ बिकेर मात्र भएन नि त, किन्ने पनि हुनु पऱ्यो नि त। अब कता कतै हालिदिँदा हुन्छ तपाईँको 10,000 रुपियाँ किलो च्याउ अरे, अब त्यो किन्ने कसले, खाने कसले? त्यही भएर चाहिँ साथीहरू कुनै चिजको रेट कम भए पनि हामीले जो छ उत्पादन क्वान्टिटीमा बिक्री वितरण गर्न, अब तपाईँको जस्तो कि केरा जति बजारमा ल्याउनु होइन, अब इन्डियाबाट कहाँ कहाँबाट आइरहेछ, हामीले आफ्नै नेपालमा गऱ्यौँ भने त्यसको बजार पनि पाइन्छ होइन, रेट पनि ठिकै पाइन्छ साथीहरू। हामीले क्वान्टिटीमा उत्पादन गर्नु पऱ्यो। अब स्याउ सुन्तलाहरू यो पनि जान्छन् साथीहरू, तर जो छ अहिले भाउ त यो के नयाँ नयाँ जो आएको छ ड्र्यागन फ्रुट भयो के छ, यसमा चाहिँ ठुलो लगानी गर्न एकदमै रिस्क छ। सिधै डुबेको साथीहरू, जो मान्छेले पनि अहिले लगानी गरेको छ मैले हेरेको सबै डुबेको छन्। करोडौँ लगानी गर्ने पनि छन् साथीहरू, ती पनि चुल्लोमै डुबेको छन्। अनि कतिपय पसलमा मैले हेरेको छु ड्र्यागन फ्रुटहरू प्याकिङमा आएको हुन्छ, प्याकिङमा त सुकेर कुहिएर गइसकेको छ, कसैले किनेकै छैन। मान्छेले एकपल्ट चाखे, चाखी भएपछि तपाईँको भयो कि त्यो एकपल्ट चाखेपछि यस्तो रहेछ भन्ने भयो, चाखेन साथीहरू। त्यस्तै अब तपाईँको अरू कुखुरा पालन जस्तो कि अब आयो तपाईँको कडकनाथहरू, टर्कीहरू, यो बजारमा एकदमै पहिला चले, एकदमै मान्छेहरूले खाए, डिमान्ड बढ्यो, त्यसपछि एक्कासी सबैले चाहिरहेपछि छोडिदियो, यस्तो पो रहेछ भनेर। तर लोकल कुखुरा, ब्रोइलर कुखुरा यो पहिलेबाट चलिआएको, यसको के छ, बजार जस्ता त्यस्तै छ, डिमान्ड मान्छेले खाइरहेको छन्, हो कि होइन? त्यही भएर चाहिँ जो हामीले के हेर्नु पऱ्यो कि जो चिजको बजार पछि आउने समयको लागि पनि, फ्युचरलाई पनि छ कि छैन त्यो हेर्नु पऱ्यो। एकछिन हुरी आएर हामी हो अरे भनेर हुरी बतास जस्तै आयो अनि त्यता सबै लाग्ने होइन कि, हुरी यो नौलो चिज होइन, हुरी बतास जस्तो आउने हो, एकछिन आउने हो, एकछिन गइहाल्ने हो क्या, एकछिनको लागि आउने हो। त्यही भएर साथीहरू लेयर्स कुखुरा पालन पनि मैले हिसाब गरेर टोटली हजुरलाई बुझाइदिएँ। 14 रुपियाँ पाउँदा बल्ल हामीलाई महिनाको 27-28 हजार रुपियाँ प्रफिट हुँदो रहेछ साथीहरू। त्यही पनि हाम्रो आफ्नै लगानी भयो, ब्याजबाट किनभने त त्यो पनि प्रफिट छैन साथीहरू। त्यो 14 रुपियाँ रेट पाउनु भने पनि अहिले पनि मेरो विचारमा 14 रुपियाँ छैन क्या रेट होइन, के त 11-10 रुपियाँ अब रेट पाइदियो भने चाहिँ हामी चाहिँ सिधै घाटामा छ। त्यही भएर लेयर्स कुखुरामा लगानी गर्दाखेरि चाहिँ एकदमै विचार गर्नु। सबभन्दा कुखुरा पालनमा मेरो हिसाबमा चाहिँ सबभन्दा रिस्क चाहिँ तपाईँको लेयर्स कुखुरामा छ। ब्रोइलरमा पनि तपाईँको 45-40 दिनमा हामीले बेचिरहेको हुन्छौँ, जे जसो हुने हो 45 दिनमा हुन्छ। तर 2 वर्ष 24 महिना लागेर हामीले लगानी गरेर जो छ प्रतिफल आउने कस्तो भन्ने हामीलाई थाहा नै छैन। 2 वर्ष भने सानोतिनो होइन, हामीले त अब 2 वर्षमा यो गरौँला, यो जोडौँला, यो गरौँला भनेर फ्युचर सोचेको हुन्छौँ। त्यही भएर साथीहरू जो नयाँ युवाहरू हुन्छ उहाँहरूलाई म यही भिडियो किन ल्याएँ, पहिलोचोटि लेयर्स भिडियो बनाएँ किनकि यो लेयर्स पालनमा धेरै साथीहरू जो छ डुब्नु भएको छ, धेरै साथीहरू ऋणमा डुब्नु भएको छ अहिले। त्यही भएर साथीहरू भिडियो हजुरलाई कस्तो लाग्यो भिडियो तल कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। फेरि पनि म हजुरहरूलाई यस्तै भिडियो ल्याउनु छु, त्यही भएर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई साथीभाइहरूमा सेयर गरिदिनु होला। र साथीहरू हजुर पनि कुखुरा पाल्ने सोच बनाउनु भएको छ होइन। खासमा चाहिँ म लोकल कुखुरा पालन किसान हो साथीहरू, र लोकल कुखुरा अन्डा उत्पादन गर्छु, चल्ला उत्पादन गर्छु, लोकल कुखुरा मासु उत्पादन गर्छु होइन। लगभग 5 वर्ष भइसक्यो र स्टार्टिङमा गाह्रो थियो, तर बिस्तारै बिस्तारै गर्दाखेरि चाहिँ मार्केट बुझ्दै आएँ। बिचमा 1-2 वर्ष घाटा पनि भयो होइन, त्यसैलाई नछोडिकन म रेगुलर गर्दै आएँ र अहिले जो छ आफ्नो व्यवसायबाट सन्तुष्टि छु होइन। र साथीहरू हजुरहरू पनि लोकल कुखुरा पाल्ने सोच बनाउनु भएको छ, हजुरहरूलाई पनि लोकल कुखुराको चल्ला, गिराजको चल्ला, टर्कीको चल्ला, कडकनाथको चल्ला चाहिएको छ, नेपालको जुनसुकै ठाउँमा हजुर हुनुहुन्छ हजुरलाई चल्ला चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जो छ कुखुरा पालन सम्बन्धित सम्पूर्ण जानकारी जो छ लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ, धन्यवाद।